ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस् आजको बाइबल स्टडीको सेवकाई हामी प्रार्थना गरिकन सुरु गर्नेछौँ। धन्यवाद तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ सारा सृष्टिका मालिक, तपाईँ सारा जगत प्रभु, तपाईँ अति योग्यका परमेश्वर पिता। तपाईँलाई यो समय धन्यवाद दिँदै अनि विशेष आजको दिन जुन बाइबल स्टडी भइरहेको छ प्रभु, अनि जुन बाइबल स्टडी गर्ने आफ्नो दासमाथि तपाईँको निगाह भएको होस्, अनुग्रह भएको होस्, अनि सारा मण्डलीमाथि तपाईँको निगाह, तपाईँको अनुग्रह भएको होस्। जुन वचनद्वारा आज जुन शिक्षाद्वारा प्रभु सारा मण्डलीले कुराहरू बुझ्नुपर्छ, जति पनि ब्रान्चेस प्रभु, हेडक्वार्टर हरेक जग्गा जग्गामा भइरहेका प्रभु यी प्रभु व्हाट्सएपद्वारा जुन प्रभु वचनहरू बाँडिरहेको छ, यसमा तपाईँको निगाह भएको होस् अनि प्रत्येकले तपाईँको महिमा गर्न सकेको होस्। यी जुन बाइबल स्टोरीद्वारा धेरै प्रभु परमेश्वर पिता शिक्षाहरू पाइरहेको छ अनि प्रभु परमेश्वर जतिजनाले सुनिरहेको छ हरेकका प्रभु कानहरू, प्रभु मस्तिष्कहरू सबै तपाईँको नाउँमा खोलिएको होस् अनि प्रभु यसद्वारा तपाईँको महिमा भएको होस् भनी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। विश्वास नम्रता स्तुति
परमेश्वर हाम्रा पितालाई स्तुति प्रभु ख्रीष्ट येशू प्रभुलाई पवित्र आत्मा प्रभुलाई वन्दना त्रिएक ईश्वरलाई सदा औ सर्वदा पवित्र आत्मा प्रभुलाई वन्दना त्रिएक ईश्वरलाई सदा औ सर्वदा परमेश्वरलाई पवित्र आत्मा जीवनमा देखि बगोला प्रेम आनन्द धीरज कृपा भलाइ हर्ष संयम विश्वास नम्रता जय मसीह। आउनुहोस् हामी बाइबल पाठ पढ्ने अनि सुन्नेछौँ। नयाँ नेम दोस्रो कोरिन्थी 3:12 18 पाठ गर्नेछौँ। दोस्रो कोरिन्थी 3:12 18 पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मूसा जस्तै होइनौँ जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिन समय पुरानो करार पर्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मूसाका पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी सबै घुम्टो हटाएको मोहरले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिउन्। सबैलाई जय मसीह। आजको हाम्रो बिहिबार माण्डलिक बाइबल अध्ययनमा तपाईँहरू सबैलाई स्वागत जनाउँदछौँ। अनि आज हामी अध्ययन गर्न लागिरहेको कुरा चाहिँ अस्ति आइतबार हामीले ठुलो पास्टर भो एलबी बडाबाट हाम्रो मानसिकतामा हाम्रो सोच ठुलो राख्नुपर्ने, हाम्रो विचार ठुलो हुनुपर्ने विषयमा हामीले सुन्दै थियौँ। अनि यो यति एउटा भास्ट सब्जेक्ट हो है, एउटा यो ठुलो विषय हो। अनि यो 1-2 घन्टामा सकिने विषय होइन। यसैले यस अध्ययनलाई निरन्तरता दिएर तपाईहरूले धेरै आत्मिक फाइदाहरू पाएर आशिषित बन्नुहोस् भनी हाम्रो प्रार्थना साथै यो अध्ययनलाई पनि हामीले निरन्तरता दिने हामीले सोचेका छौँ। अनि यो अध्ययन मण्डलीमा ल्याएको कारण चाहिँ हाम्रो सोच विचारमा परिवर्तन ल्याउनुको निम्ति हो। कति हामी यसरी सोच्दछौँ, परमेश्वरले यो रोग जाति पार्नु सक्नुहुन्छ कि, उहाँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ कि, मैले त्यो आशिष पाउँछु कि है। अनि यस्ता परमेश्वरप्रति हाम्रो साँगुरो सोचलाई फराकिलो अनि ठुलो बनाउन यो अध्ययन परमेश्वरले मण्डलीलाई दिनुभएको हो। यसैले तपाईहरूले मसँग अस्ति हामीलाई पास्टर बाउले आइतबारको दिन दोस्रो सामुएल 9 अध्यायको 1देखि 13 पदबाट उहाँले हामीलाई अध्ययन गराउनु भएको थियो है। यो सबै कथाहरू मैले बुझाइरहन परेन, तपाईहरू धेरैलाई यो कथाहरू राम्रोसँग थाहा छ। अनि तपाईहरू कतिलाई थाहा छैन भने पनि तपाईहरूले यसो पढ्नुभयो भने सजिलैसँग तपाईहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। मैले भनेको चाहिँ तपाईहरूले छिटो बिर्सि जानुहुन्छ, तर आफूले पढेको चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ है। यसैले यो कुराहरू यसको सबै कथाहरू म भनिरहँदिनँ, मुख्य कुराहरू बताउँदै जानेछु।
तपाईहरूले हितोपदेश 23:7 हेर्नुभयो भने हाम्रो यो बाइबल सोसाइटी अफ इन्डियामा है हितोपदेश 23:7 अलिकति अर्कै लेखिएको छ, तर हामीले इङ्ग्लिसमा यसलाई पढ्यो भने साह्रो मिठो त्यहाँ लेखिएको छ। फर एज ही थिङ्स इन हिज हार्ट सो इज ही। उसले मनमा जे सोच्छ ऊ त्यही व्यक्ति हो है। हामी मनमा जे सोच्छौँ हामी त्यही व्यक्ति हौँ। तपाईँले आफूलाई जे सोच्नुहुन्छ तपाईँ उही व्यक्ति हुनुहुन्छ। अनि आज हामी यही कुरालाई हामी अध्ययन गर्दै जानेछौँ। अनि भनिन्छ है एउटा चुम्बकसँग जोडिएको फलामले आफ्नो ओजनभन्दा 12 गुणा ओजन बढी उचाल्छ। यसैले हाम्रो सोच अनि विचार पनि त्यस्तै हो। यसले हामीलाई उचालेर माथि पनि राख्न सक्छ, यसले हामीलाई खसालेर मुनि पनि पुर्याउन सक्दछ। अनि अस्तिको आइतबार हामीले सुन्दै थियौँ कि कसरी एउटा लङ्गडो है आफूले आफूलाई मरेको कुकुर ठान्ने मान्छे चाहिँ राजाको टेबलमा राजासँग बसेर खाने योग्य भए। कसरी चाहिँ त्यो मान्छे चाहिँ त्यो एउटा लङ्गडो मान्छे आफूले आफूलाई मरेको कुकुर ठान्ने मान्छे अनि त्यो मान्छे चाहिँ राजाको महलमा बस्न लागे, राजासँग कसरी ऊ खान लागे। हामीले त्यो कुराको विषयमा हामीले एकदमै गहिरो अध्ययन हामीले गरेका थियौँ। तपाईहरूले मसँग 2 सामुएल 9:1-3 पद हामी पढ्नेछौँ। यहाँ तपाईँले देख्नुहुन्छ मफिबोसेतमाथि दाउदको दया। दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरले चाहनु भएको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनको एउटा छोरा जीवित छन्, तिनी 2 खुट्टाका लङ्गडा छन्। अनि यहाँ हामी देख्दछौँ कि सिबा भन्ने त्यो नौकर्नीले राजा दाउदलाई भने कि जोनाथनको एउटा छोरा चाहिँ जीवितै छ जसको नाउँ चाहिँ हो मफिबोसेत। अनि मफिबोसेत चाहिँ को थियो भन्दाखेरि मफिबोसेत चाहिँ इजरायलको पहिलो राजा साउलको चाहिँ नाति थियो। जोनाथनको चाहिँ छोरा, साउलको छोरा जोनाथन अनि जोनाथनको छोरा चाहिँ मफिबोसेत। अनि मफिबोसेत चाहिँ लङ्गडो थिए अनि ऊ हिँडुल गर्न सक्दैन थिए। उसले आफ्नो पारिवारिक प्रतिष्ठा, एउटा इजरायलमा उसको बाजे राजा थियो है, अनि त्यो पारिवारिक प्रतिष्ठा, त्यो पारिवारिक सम्मान सबै कुरा उसले गुमाइसकेको थियो। अनि दोस्रो सामुएल 9:4-8 हामी पढ्नेछौँ। फेरि राजाले सोधे, तिनी कहाँ छन्? औ सिबाले जवाब दियो, तिनी लो देवारमा अमेलका छोरा माखिरको घरमा छन्। तब राजाले लो देवारदेखि अमिएलका छोरा माखिरको घरबाट तिनलाई मानिसहरू पठाएर झिकाए। औ जब जोनाथनको छोरा साउलको निम्ति मफिबोसेत दाउद कहाँ हाजिर भए तब तिनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले तिनलाई भने, मफिबोसेत? तिनले जवाब दिए, हजुर। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रो पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलको सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। यसैले मफिबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म क हुँ र हजुरले म एउटा मरेको कुकुर जस्तै माथि पनि खयाल गर्नुहुन्छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने राजा दाउदले मफिबोसेतलाई कहिले पनि लङ्गडो मान्छे भनेर बोलाएन। तपाईँले यहाँ देख्नुभयो भने मफिबोसेतलाई उसले राजा दाउदले नाउँ काटेर नै बोलाउनु भएको छ। अनि यहाँ हामी देख्दछौँ कि यहाँ मफिबोसेतले 8 पदमा भनेको छ, हजुरले म एउटा मरेको कुकुर जस्तै माथि पनि खयाल गर्नुहुन्छ।
अनि मफिबोसेतले चाहिँ आफ्नो अवस्था आफै हेरेर आफूलाई एउटा मरेको कुकुर सम्झन्थ्यो। अनि यहुदी जातिमा चाहिँ मरेको कुराहरूमा मरेको कुकुर चाहिँ अति नै घृणित र अशुद्ध कुरो हो। अनि मफिबोसेतले चाहिँ आफूले आफूलाई एउटा मरेको कुकुर जस्तै उसले सम्झन्थ्यो। मफिबोसेतले आफूलाई यो यहाँदेखि चाहिँ माथि सोच्न सक्दैन थिए, तर राजा दाउद चाहिँ परमेश्वरको मान्छे थियो। राजा दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे, अ म्यान आफ्टर गड्स ओन हार्ट। अनि उसले चाहिँ मफिबोसेतको सोच अनि विचारलाई ठुलो बनाइदिए। दोस्रो सामुएल 9:9-13 हामी पढौँ। अनि यहाँ हामी देख्दछौँ, तब दाउदले साउलका नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरो मालिकका नातिलाई साउल र तिनको घरानाको सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू र तेरा कमराहरूले जग्गा जमिनमा खेतीपाती गरेर त्यसका फसल तेरा मालिकका घरानालाई जुटाउनु पर्छ। तर मफिबोसेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना जस्तै मफिबोसेत राजाको महलमा बस्न लागे। मफिबोसेतको मिका नाउँ भएको एकजना सानो छोरा थियो। सिबाको घरानाको सबैजना मफिबोसेतको नोकर भए। तर मफिबोसेत चाहिँ यरुशलेममा बस्न लागे। तिनी दुवै खुट्टा लङ्गडा थिए औ राजाकै टेबलमा नित्य राजासँग तिनले खाने गर्थे। यहाँ हामी देख्दैछौँ है, मफिबोसेत एउटा लङ्गडो मान्छे, उसले आफूलाई एउटा मरेको कुकुर सम्झने मान्छे। तर अहिले ऊ चाहिँ राजाको महलमा ऊ बस्न लागे। अनि यहाँ तपाईँले अन्तिम पद है, त्यही दोस्रो सामुएल 9:13 हेर्नु। मफिबोसेत चाहिँ यरुशलेममा बस्न लागे। तिनी दुई खुट्टा लङ्गडो थियो औ राजाकै टेबलमा नित्य राजासँग खाना थाल्थे। अनि तपाईँले त्यहाँ हेर्नुभयो भने सिबाका घरानाको सबैजना चाहिँ अब के भए, मफिबोसेतको नोकर भए भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ। तर अघि हामीले पढेको 8 पदमा मफिबोसेतको सोच कस्तो थियो? ऊ एउटा यत्रो ठुलो राजाको घराना है, राजाको घरानाबाट आएको, उसको बाजे इजरायलको पहिलो राजा। तर उसले आफूलाई ऊ लङ्गडो थिए नि, उसले आफूलाई एउटा मरेको कुकुर जस्तै सम्झन्थे। धेरैचोटि हाम्रो कतिपय सोचहरू पनि है मफिबोसेतको जस्तै भइपठाउँछ। अनि हाम्रो सोचहरू पनि मफिबोसेतको जस्तै भइपठाउँछ। सानो परमेश्वरले हामीलाई कहाँ राख्नु भएको छ, परमेश्वरले हामीलाई कति ठुलो चिनारी दिनुभएको छ, तर धेरैचोटि हाम्रो सोच चाहिँ त्योपट्टि नगएर मफिबोसेतको जस्तै भइपठाउँछ। हाम्रो संसारिक हामी संसारिक राजाका है, हामी संसारिक राजाको सन्तान नभए तापनि, तर जुन दिन तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्यौं, हामी राजाहरूका राजा प्रभुहरूका प्रभुका हामी छोराछोरीहरू भएका छौँ। हालेलुया! कति ठुलो चिनारी अनि पहिचान प्रभुले हामीलाई दिनुभएको छ है। तर धेरैचोटि हामी यो कुराहरू चाहिँ बिर्सी पठाउँछौँ। तर परमेश्वरले हामीले प्रभुलाई ग्रहण गरेको समयमा कति ठुलो सम्मान, कति ठुलो चिनारी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सन हुँदैन। साँच्चै नै दाउदले मफिबोसेतको सोच अनि विचारमा परिवर्तन ल्याएको जस्तै, तिमी को, उसको हराएको चिनारी फर्काएको जस्तै साँच्चै नै आज मण्डलीमा यो अध्ययनले तपाईँ अनि मैले थाहा हुँदाहुँदै पनि हामीले परमेश्वरले हामीलाई दिनुभएको चिनारी गुमाएका छौँ भने आज साँच्चै नै यो अध्ययनले फेरि पनि त्यो चिनारीलाई पूर्ण स्थापना गरेको छ। मफिबोसेतको त्यो चिनारी मेटिसकेको थियो, उसले बिर्सिसकेको थियो, तर दाउदले उसको चिनारीलाई फेरि पनि स्थापित गरिदियो। अनि यो अध्ययनले पनि आज हामी धेरैको जीवनमा है, यो जुन चाहिँ अध्ययन आएको छ मण्डलीमा, यसले चाहिँ तपाईँ अनि मेरो चिनारीलाई, परमेश्वरबाट पाएको चिनारीलाई फेरि पनि पूर्ण स्थापना गर्नेछ। अनि यहाँ हामी देख्दछौँ कि हामीहरू चाहिँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभुका छोरा छोरी हौँ। तपाईँहरूले मसँग एफिसी खोल्नुहोस्।
तपाईँहरूले मसँग एफएसी 1:3 खोल्नुहोस्। यहाँ यसरी लेखेको छ, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। स्वर्गीय स्थानहरूमा तपाईँ अनि मलाई परमेश्वरले कहाँ राख्नु भएको छ भन्दा, जुन दिन तपाईँ अनि मैले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर हामीले ग्रहण गर्यौं, हालेलुया, वी आर सिटेड इन हेभन विथ क्राइस्ट। हामी ख्रीष्टसँगै स्वर्गीय स्थानमा हामी बसेका छौं। अनि धेरैचोटि हामी है पृथ्वीबाट हामीले स्वर्गलाई हेरिरहेको हुन्छौं, तर हामीले प्रभुलाई ग्रहण गरेको दिन हामी प्रभुसँग बसेका छौं। यसैले हामी चाहिँ पृथ्वीदेखि स्वर्गलाई हेर्ने होइन, स्वर्गदेखि पृथ्वीलाई हेर्ने व्यक्तिहरू हौं। परमेश्वरले चाहिँ हामीलाई त्यहाँ राख्नु भएको छ। हामीले प्रभुलाई ग्रहण गरेको दिन चाहिँ हामी स्वर्गीय स्थानमा बसेका छौं। धेरैचोटि हामी पृथ्वीदेखि स्वर्गलाई हेर्छौं, तर होइन। हामीले यहाँ परमेश्वरको वचन हेर्यो भने उहाँले हामीलाई स्वर्गीय स्थानमा राख्नु भएको छ। अब चाहिँ हामी स्वर्गदेखि पृथ्वीलाई हेर्ने व्यक्तिहरू भएका छौं। भन्नुको अर्थ चाहिँ हाम्रो सोच अनि विचार चाहिँ ठूलो हुन पर्यो। अनि कसरी हाम्रो सोच विचारहरूमा हामी परिवर्तन ल्याउन सक्छौं, यो कुराहरू पनि तपाईहरुलाई अस्ति नै बताइसकेको छ। म धेरै यसलाई उल्लेख गरिरहदिन, तर तपाई हामीलाई त्यो कुराहरू बताइसकेको छ। तपाईहरुले मसँग रोमी 12:2 खोल्नुहोस्। रोमी 12:2 अनि 1 देखि नै पढौं। यसकारण ए भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान गरी दिहाल। औ यस संसारसित एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ औ परमेश्वरका असल मन पर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ। के भनेको छ 2 मा? औ यस संसारसित एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। अनि कसरी चाहिँ हाम्रो मन चाहिँ परिवर्तन हुन्छ, कसरी हाम्रो मन बदलिन्छ भन्दाखेरि चाहिँ हामीले हरेक दिन परमेश्वरको वचनलाई हामीले पढ्न पर्यो। परमेश्वरको वचनले हाम्रो मनलाई नवीकरण गर्दछ, रिन्यू गर्दछ हाम्रो माइन्डलाई। अनि हामीले हरेक दिन परमेश्वरको वचनलाई पढ्न पर्यो है। हामीले हर समय नै परमेश्वरको वचनलाई पढ्ने हामी जोड दिइरहेका हुन्छौं। किन भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ शक्ति छ। परमेश्वरले आफ्नो वचन बिना चाहिँ केही कुरा पनि गर्न सक्नुहुन्न। उहाँले जे पनि गर्नुहुन्छ आफ्नो वचनद्वारा उहाँले गर्नुहुन्छ। यसैले गर्दाखेरि हरेक दिन हामीले परमेश्वरको वचनलाई पढ्न पर्यो। यो समय त परमेश्वरको वचन लिखित रूपमा है आफ्नै भाषामा हामीसँग छ। अनि यसैले हामीले परमेश्वरको वचनलाई पढ्न पर्यो। अनि जब हामी परमेश्वरको वचनलाई हामी पढ्छौं, परमेश्वर हामीसँग बोल्नुहुन्छ। हाम्रो सोच फराकिलो हुँदै जान्छ, हाम्रो विचार फराकिलो हुँदै जान्छ, हामी किङडम माइन्डेड हुँदै जान्छौं। परमेश्वरको राज्यको है मनोवृत्ति, परमेश्वरको राज्यमा कस्तो प्रकारले कार्यहरू गर्न पर्ने, कस्तो प्रकारले हामी परमेश्वरसँग हिँड्न पर्ने, यो सबै कुराहरू हामीलाई उहाँको वचनले नै सिकाउँदै जानुहुन्छ। परमेश्वरको वचन हामीले हरेक दिन नै पढ्न पर्छ। किनभने अरूले के भन्छ म त्यो व्यक्ति होइन, अरूले मेरो बारेमा के भन्छ म त्यो व्यक्ति होइन, तर परमेश्वरको वचनले मलाई के भन्छ म चाहिँ त्यो व्यक्ति हो। यसैले गर्दा हामीले परमेश्वरको वचनलाई पढ्न पर्यो। उहाँको वचनले मात्र हाम्रो मनलाई परिवर्तन गर्न सक्दछ। हाम्रो सोच विचारमा परिवर्तन ल्याउने शक्ति नै परमेश्वरको वचन मात्र हो। यसैले परमेश्वरको वचनलाई पढौं, अध्ययन गरौं अनि हामी बढ्दै जाउँ। अनि ईसाई जीवन चाहिँ एउटा स्ट्याटिक हुने जीवन होइन, एकै ठाउँमा बस्ने जीवन होइन। ईसाई जीवन चाहिँ बढ्दै जाने, वृद्धि हुँदै जाने जीवन हो। यदि हाम्रो ईसाई जीवन चाहिँ एकै ठाउँमा अडिएर बसेको छ भने भनिन्छ है, जान्नुहोस् हामी चाहिँ ब्याकस्लाइड हुँदैछौँ। यसैले गर्दा ईसाई जीवन चाहिँ एउटा बढ्दै जाने जीवन हो। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिउन्। आमेन।